सबैभन्दा पहिला चाहिँ तपाईहरुको मोबाइल फोनमा भएको काइनमास्टरलाई ओपन गर्नु होला। काइनमास्टरलाई ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ र यस्तो खालको इन्टरफेस खुलिसकेपछि प्लसमा जानु होला। प्लसमा गएर चाहिँ यसरी यो खुल्छ। खुलिसक्यो भने चाहिँ मिडियामा गएर तपाईको आफ्नो एउटा भिडियो जुन भिडियो तपाई चाहिँ हाल्नुहुन्छ त्यसलाई चाहिँ यसरी चाहिँ लिउनु होला। लिसकेपछि यहाँनिर लेयरमा जानु होला। लेयरमा गइसकेपछि यहाँनिर तेस्रो हैन तेस्रो नम्बर जो यो छ यसमा चाहिँ जानु होला। यसमा गइसकेपछि यहाँनिर तपाईहरुले चाहिँ नि यो डाउनलोड गरेर राख्नु पर्छ। तपाईहरुले पहिले नै यिनी सबै कुराहरु हैन कुन चीजलाई ल्याउने हैन त्यो कुराहरु सबै तपाईहरु चाहिँ डाउनलोड गरेर पहिले नै राख्नु पर्छ। फ्री टाइम भएको बेलामा नेटमा बसेर चाहिँ तपाईहरुले चाहिँ डाउनलोड गर्नु होला। मैले चाहिँ गरिसकेको छु। लाइभ न्यूज भनेर यहाँनिर आएको छ। म चाहिँ यहाँनिर अलिकति राम्रो खालको यसलाई चाहिँ सिलेक्ट गर्छु। अनि यहाँनिर यो हामी चाहिँ यसलाई प्ले गरौँ एकपटक कस्तो मानिन्छ हैन। दर्शक महानुभावहरु नमस्कार सँगै हार्दिक स्वागत गर्न चाहन्छु आजको यो ओके यसलाई चाहिँ प्ले गरे मैले। त्यसपछि यसलाई अन्तसम्म गर्दिन्छु यसरी। त्यसपछि यो भिडियोलाई चाहिँ म अलिकति सानो बनाउँछु क्रप टुलमा गएर। ओके अब प्ले गर्छु। दर्शक महानुभावहरु नमस्कार सँगै हार्दिक स्वागत गर्न चाहन्छु। त्यसपछि गएर आजको नयाँ भिडियोमा हामी अलिकति त्यसपछि गएर लेयरमा जान्छु। फेरि पनि त्यही पहिलेकैमा जान्छु। पहिलेकैमा गएर चाहिँ यहाँनिरबाट चाहिँ यो लाइभ न्यूजबाट यहाँनिर ब्रेकिङ न्यूज भन्ने चाहिँ लिउँछु म यति बेला। ब्रेकिङ न्यूज भन्नेलाई चाहिँ म अलिकति लामो तान्छु यहाँदेखि अगाडिदेखि नै यहाँ अन्तसम्म गराउँछु यसलाई पनि। दर्शक महानुभावहरु यसरी चाहिँ यहाँनिर सानोमै गराउँछु म। यहाँदेखि यहाँसम्म आउने यहाँदेखि यहाँसम्म। ओके यति चाहिँ ठीक होला। दर्शक महानुभावहरु नमस्कार सँगै हार्दिक स्वागत गर्न चाहन्छु। आज दर्शक महानुभावहरु नमस्कार सँगै हार्दिक स्वागत गर्न चाहन्छु आजको यो नयाँ भिडियोमा। र आजको नयाँ भिडियोमा हामी अलिकति फरक खालको कुराकानी गर्ने छौं। त्यसपछि यहाँनिर लाइभ भन्ने चाहिँ ल्याउँछु म। दर्शक यहाँनिर चाहिँ लाइभ भन्ने ल्याउँछु म। सरी म मिडियामा गएछु। यहाँबाट चाहिँ म लाइभ भन्ने फेरि पनि त्यसैलाई लाइभ न्यूजको केही अंशहरू ब्रेकिङ न्यूज आयो। त्यसपछि गएर लाइभ न्यूज। ओके यहाँनिर चाहिँ यसलाई चाहिँ इन्सर्ट गर्छु म। दर्शकमा यहाँनिर यसरी चाहिँ म राख्छु। यहाँनिर यो एरोमा यस्तो गरायो भने यसरी चाहिँ तपाईहरु सानो ठुलो गराउन सक्नुहुन्छ। म चाहिँ यसलाई यहाँनिर यसरी चाहिँ राख्छु। राखेर चाहिँ यसलाई अन्तसम्म तानेर लैजान्छु हैन। दर्शक महानुभावहरु नमस्कार सँगै हार्दिक स्वागत गर्न चाहन्छु। डिस्प्ले चाहिँ नयाँ भिडियोमा आजको नयाँ भिडियोमा हामी अलिकति फरक खालको कुराकानी गर्ने छौं। अब यसमा पनि अझै राम्रो बनाउँछु भन्ने लाग्छ तपाईहरुलाई भनेपछि फेरि पनि म एक दुई वटा पहिलेकै न्यूज 24 लाइभ लेखेको छ। हामी चाहिँ ब्रेकिङ त्यो चाहिँ हाल्यौ हैन। ब्रेकिङ न्यूज पनि हाल्यौ। त्यसपछि गएर यो ब्रेकिङ न्यूज यसलाई चाहिँ नराखौं। यसलाई म डिलिट गर्दै यति बेला। यो ब्रेकिङ न्यूजलाई चाहिँ म डिलिट गर्दै यसबाट गएर फेरि हामी त्यही जाऊ। त्यहाँ गएर हामी चाहिँ लाइभलाई लिउँ बरु हैन। यो माथिको यो लाइभ भन्नेलाई चाहिँ लिउँ। यो लाइभलाई चाहिँ यहाँनिर राख्दा ठीक हुन्छ कि। ओके जस्तो कि
अब म प्ले गर्छु। दर्शक महानुभावहरु नमस्कार, सँगै हार्दिक स्वागत गर्न चाहन्छु आजको यो नयाँ भिडियोमा। र आजको नयाँ भिडियोमा हामी अलिकति फरक खालको कुराकानी गर्नेछौँ र फरक खालको विषयवस्तुमा भिडियो बनाउनेछौँ। पक्कै पनि हामीलाई चाहिँ सब्स्क्राइब गरेर जोडिनु होला। र यो चाहिँ ब्रेकिङ न्युज भन्ने चाहिँ बेला बेलामा एकैपटक आइराखेको जस्तो सुरुदेखि अन्तसम्म आइराखेको मानिन्छ। यसलाई चाहिँ कट अफ गरेर बीचबीचमा यसरी चाहिँ अलिकति राम्रो मानिएला जस्तो लाग्यो। बीचबीचमा ब्रेकिङ न्युज भनेर कट अफ गरेर आयो भने चाहिँ अलिकति राम्रो देखिएला। ओके, म प्ले गर्छु है त। दर्शक महानुभावहरु नमस्कार, सँगै हार्दिक स्वागत गर्न चाहन्छु आजको यो नयाँ भिडियोमा। र आजको नयाँ भिडियोमा हामी अलिकति फरक खालको कुराकानी गर्नेछौँ र फरक खालको विषयवस्तुमा भिडियो बनाउनेछौँ। पक्कै पनि हामीलाई चाहिँ सब्स्क्राइब गरेर जोडिनु होला र सँगै रहेको बेल घण्टीलाई पनि थिचिदिनु होला। आज चाहिँ हामी कसरी न्युज भिडियो तयार गर्ने आफ्नो मोबाइल फोनमा भन्ने कुरा चाहिँ विषयवस्तु बनाएका छौँ। अब यसरी चाहिँ तपाईहरुले एउटा न्युज च्यानलमा चाहिँ हैन एउटा न्युजको भिडियो तयार गरे जस्तै गरी तपाईहरुले चाहिँ काइनमास्टरबाट पनि तयार गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईहरुले देखाएँ। आशा छ तपाईहरुले पनि केही कुराहरु सिक्नु भयो होला। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा सेन्ड गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। योबाट म पनि बिदा हुन्छु। हवस् त, शुभ दिन, नमस्कार। यस्तै नयाँ टेक्निकल भिडियोहरु हेर्नको लागि हामीलाई सब्स्क्राइब गरी सँगै रहेको नोटिफिकेसन बेललाई क्लिक गरेर सदैव हाम्रो साथमा रहिदिनु होला। थ्यांक्स फर वाचिङ। बाइ बाइ।